प्रमुख दलहरूबीच संसदीय समितिको नेतृत्व र संक्रमणकालीन न्याय सम्बन्धी कानून अघि बढाउने विषयमा सहमति जुटेको छ। सिंहदरबारमा सोमबार बसेको कंग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूको बैठकमा समितिको नेतृत्वको भागभण्डामा सहमति जुटेको हो। त्यस्तै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अघि बढाउन 15 सदस्यीय विशेष समिति गठन गर्ने दलहरूबीच सहमति भएको छ। बैठकपछि एमाले प्रमुख सचेतक पदम गिरीले संघीय संसदको 2वटा संयुक्त समितिमध्ये संसदीय सुनवाई समितिको सभापति कंग्रेस र राज्यको निर्देशक सिद्धान्त समितिको सभापति एमाले पाउने सहमति भएको जानकारी दिनुभयो। त्यस्तै प्रतिनिधि सभा अन्तर्गतको 10वटा विषयगत समितिमध्ये लेखा र अन्य कुनै एक समितिको सभापति एमाले लिने सहमति भएको बताउनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अघि बढाउनका लागि 15 सदस्यीय विशेष समिति गठन गर्ने सहमति भएको उहाँले बताउनुभयो। गिरीले संवैधानिक परिषद सम्बन्धी विधेयक पनि संसदबाटै पारित गरेर अघि बढ्ने सहमति भएको जानकारी दिनुभयो। खास गरी चाहिँ समितिहरूका सन्दर्भमा चाहिँ जुन 2टा संयुक्त समितिहरू छन् तपाईहरुलाई थाहा छ, त्यसमा चाहिँ संसदीय सुनवाई समितिको नेतृत्व सभापति नेपाली कांग्रेसले प्राप्त गर्ने, त्यस्तै गरेर राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति जुन संयुक्त समिति हो त्यसको नेतृत्व चाहिँ सभापति चाहिँ नेकपा एमाले को सांसदले नेतृत्व गर्ने त्यो खालको सहमति चाहिँ भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभामा रहेका 10वटा विषयगत समितिमध्ये नेकपा एमाले चाहिँ लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमाले लिने गरी यो खालको सहमति भयो। अब अर्को संवैधानिक परिषद सम्बन्धी जुन विधेयक अहिले सदनमा छ त्यो चाहिँ संसदबाटै त्यसलाई पारित गरेर अगाडि बढ्ने, त्यस विषयमा पनि हाम्रो सहमति चाहिँ भइसकेको छ। र टीआरसीको सन्दर्भमा चाहिँ एउटा विशेष समिति गठन गर्ने र विशेष समितिबाट नै अब विशेष समितिमा पठाएर त्यो छलफल गरेर त्यसलाई अगाडि बढाउने भन्ने ढङ्गले सहमति भयो। जे आज मेजर इस्युजहरू थिए ती विषय टुङ्गो लागेको छ। कस्तो कति सदस्य भन्ने चाहिँ विशेष समिति 15 सदस्य हुन्छ। 15 सदस्य हुने भयो। अनि अर्को तपाईहरुको जुन संसदीय सुनवाई समितिमा 4 सदस्य माग गर्नुभएको थियो, उतापट्टि माग्नुभएको थियो 2टा। संसदीय सुनवाई समितिमा नेकपा एमाले 4 नै पाउँछ। अनि कांग्रेसले नेतृत्व पाउने भयो 10वटा विषयगत र संयुक्त जोड। सत्ता पक्ष उहाँहरूले चाहिँ कोले कति लिनुहुन्छ उहाँहरूको कुरा रह्यो। नेकपा एमाले प्रतिनिधि सभामा भएका विषयगत समितिहरूको सन्दर्भमा चाहिँ लेखा समिति र अर्को एउटा कुनै एउटा समितिको नेतृत्व चाहिँ गर्छ। संयुक्त समितिमा चाहिँ एउटा समितिको नेतृत्व नेकपा एमाले प्राप्त गर्छ। त्यस्तै कंग्रेस मुख्य सचेतक रमेश लेखकले संसदमा भएका सबै राजनीतिक दलहरूबीच सहमतिकै आधारमा संसद सञ्चालन गर्ने सहमति भएको बताउनुभयो। भएका सबै राजनीतिक दलहरू आपसमा सहमतिका आधारमा नै संसद सञ्चालन गर्नुपर्छ र त्यसका लागि हाम्रा आफ्ना राजनीति छन्, आफ्ना राजनीतिक कोण छन्, आफ्ना राजनीतिक विचार छन्। तर संसद सञ्चालनको विषयमा सबैले चाहिँ त सहमतिकै आधारमा संसद सञ्चालन गर्नुपर्छ भन्ने आशयका साथ सहमतिमै संसद सञ्चालन गर्ने गरेर विषयवस्तुलाई टुङ्ग्याएका। त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले टीआरसी विधेयक अघि बढाउन विशेष समिति गठन गर्ने र संसदको अर्को अधिवेशनको निश्चित समयभित्रै पारित गर्ने सहमति भएको जानकारी दिनुभयो। त्यस्तै संसदीय समितिको नेतृत्व विवाद पनि समाधान भएको उहाँले बताउनुभयो। आज शीर्ष तहको बैठक बसेर अब हामी सहमतिका साथ अगाडि जाने भन्ने विषयवस्तु भएको छ। यसका लागि हामीले यतिन्जेलसम्म बाँकी रहेका जति विषयवस्तुहरू थिए तिनलाई सबैलाई व्यवस्थित गरेर अगाडि बढाउने भनेर भन्नुभएको छ। त्यो मध्ये टीआरसीको हाम्रो जुन थियो त्यो एउटा विशेष समिति बनाउने, त्यो 15 सदस्य हुने र त्यसका माध्यमबाट अब अर्को अधिवेशनको एउटा निश्चित समयमा त्यसलाई पारित गरेर लैजाने एउटा विषयवस्तु यो भएको छ। यसको साथसाथै हाम्रो संयुक्त समितिहरू 2टा थिए, त्यो 2टा मध्ये हाम्रो संसदमा भएका 2वटा ठुल्ठुला दलले एउटा लिने, एउटाले अर्को लिने। यसका साथसाथै हाम्रा विशेष समितिहरू जति छन् त्यो विशेष समितिहरूलाई पनि विभिन्न राजनीतिक दलहरूलाई स्ट्रेन्थको आधारमा भागभण्डा गरेर सहमतिका साथ हाम्रो सदनको सबै कामहरू अगाडि बढाउने गरेर विषयवस्तु टुङ्गिएका छन्। त्यस्तै दलहरूबीच महत्वपूर्ण विधेयक अघि बढाएर संसदको चालु अधिवेशन छिट्टै अन्त्य गर्ने र बजेट अधिवेशनको तयारी गर्ने सहमति भएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीलागिरी पदमुक्त हुनुभएको छ। सोमबार प्रदेशसभा बैठकमा विश्वासको मत हासिल गर्न नसकेपछि मुख्यमन्त्री गिरी पदमुक्त हुनुभएको हो। विश्वासको मतमा भएको मतदानका क्रममा गिरीको पक्षमा 33 मत र विश्वासको मतको प्रस्तावको विपक्षमा 53 मत परेको थियो। गिरीले एमाले र राप्रपाका प्रदेशसभा सदस्यको मत प्राप्त गर्नुभएको थियो भने माओवादी, कांग्रेस लगायतले विपक्षमा मतदान गरेका थिए। बैठकमा लुम्बिनी प्रदेशसभाका सभामुख तुलाराम खर्तीले लुम्बिनी प्रदेश सरकारको विश्वासको मतको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्नुभएको थियो। अन्य सदस्यहरू नेपालको संविधानको धारा 188 को उपधारा 2 र लुम्बिनी प्रदेश सभा नियमावली 2079 को उपनियम 45 को उपनियम 4 बमोजिम माननीय मुख्यमन्त्री श्री लीलागिरीज्यूले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 33 मत, प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 53 मत परेको छ। यसर्थ माननीय सदस्यहरू प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 53 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या 87 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री लीलागिरीज्यूले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माओवादी सहितका दलले समर्थन फिर्ता लिएपछि गिरीले सोमबार विश्वासको मत माग्नु भएको थियो। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथयात्रा सोमबारबाट सुरु भएको छ। जात्राको पहिलो दिन ललितपुरको पुलचोक स्थित मच्छिन्द्र बहालमा रहेको रथलाई तानेर गाबहालमा पुर्याइएको छ। रथ तान्नु अघि गुरुज्यूको पल्टनबाट सलामी दिइएको थियो। मच्छिन्द्रनाथको रथयात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर आषाढ शुक्ल चतुर्थी 2 महिनासम्म चल्छ। रातो मच्छिन्द्रनाथ जात्रालाई पाटनको सबैभन्दा महत्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा लिइन्छ। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक करुणामयको रूपमा पुज्छन् भने बौद्ध धर्मावलम्बी पद्मा पानी अर्थात् पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पुज्ने गर्दछन्। मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन भोटो देखाउने जात्रा हुन्छ। पुलचोकमा रथारोहण गरी सुरु भएको मच्छिन्द्रनाथको रथयात्रा गाबहाल, मङ्गलबजार, सुन्धारा, लगनखेल, इटिटोल हुँदै जाउलाखेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा लगिएपछि जात्रा समापन हुन्छ। पौराणिक कथन अनुसार 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराइएको किम्वदन्ती छ। नेपाली कांग्रेसका सांसदहरूले बजेट मार्फत जनतालाई सम्बोधन गर्ने कार्यक्रम ल्याउन सुझाव दिएका छन्। संसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको कांग्रेस संसदीय दलको बैठकमा उनीहरूले जनतामाझ सरकारलाई प्रभावकारी रूपमा लैजान जनताको आशा अपेक्षा अनुसारको बजेट निर्माण गर्न सुझाव दिएका हुन्। बजेटमा सरकार कसरी प्रस्तुत हुँदैछ र अर्थ मन्त्रालयको तयारी कस्तो छ भन्ने बारेमा सांसदहरूको चासो रहेको अर्थमन्त्री डाक्टर प्रकाशन महतले जानकारी दिनुभयो। उहाँले अहिलेको मुलुकको अर्थतन्त्रको अवस्था, राजस्वको परिस्थिति र कस्तो समस्या र सीमामा रहेको भन्ने बारेमा बैठकमा जानकारी गराएको बताउनुभयो। हाम्रो नेपाली कांग्रेस पार्टीको संसदीय दलको मिटिङ आज भयो। त्यसमा अहिले यो आउने बजेटमा सरकार कसरी प्रस्तुत हुँदैछ, अर्थ मन्त्रालयले के गरिराखेको छ भन्ने स्वाभाविक रूपमा सांसद साथीहरूको जिज्ञासा हुने भयो। त्यसै सन्दर्भमा मैले अहिलेको परिस्थिति के छ, हाम्रो राजस्वको परिस्थिति के छ र कस्तो खाले समस्या र सीमामा हामी छौँ र के गर्न सकिन्छ, के गर्न सकिन्न, ती कुराहरू चाहिँ मैले राखेँ। त्यसमा सांसद साथीहरूले आफ्नो सुझाव सल्लाह दिने क्रम जारी छ। उहाँले सांसदहरूको सुझाव लिने क्रम जारी रहेकाले अर्को बैठक मंगलबार पुनः बस्ने बताउनुभयो। बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले ठूला दलहरूप्रति जनताको विश्वास घट्दै गएको र वैकल्पिक शक्तिमा विश्वास गर्न थालेकाले पार्टीलाई जनतामाझ लोकप्रिय बनाएर अघि बढाउनु पर्नेमा जोड दिनुभएको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अग्रज नेताहरूको योगदानका बारेमा प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनु भएको छ। सोमबार भक्तपुरमा कांग्रेसका अग्रज नेता जगन्नाथ आचार्यको 100औं जन्म जयन्ती समारोहलाई सम्बोधन गर्दै सभापति देउवाले अग्रज नेताहरूले मुलुकको परिवर्तनका लागि धेरै योगदान दिएकाले उक्त योगदानका बारेमा पार्टीका नेता कार्यकर्ताहरूले प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो। जगन्नाथ आचार्य जुझारू नेताको रूपमा परिचित रहेको र आचार्यले किसानको क्षेत्रमा गरेको योगदानको उहाँले स्मरण गर्नुभयो। सभापति देउवाले नेपाल किसानको देश रहेकाले कृषिमा आधारित अर्थतन्त्र रहेकाले किसानको पक्षमा आवाज सबैले उठाउनु पर्ने जिकिर गर्नुभयो। किसानको हितका लागि, किसानको हक हितका लागि उहाँ लडेको व्यक्ति हो। त्यस मानेमा, सच्चा मानेमा यो देश किसानको देश हो। कृषिमा आधारित देशको अर्थतन्त्र अझै पनि छ र सम्पूर्ण किसानहरूको उहाँ नेताको रूपमा मैले बुझेको छु। यस्तो व्यक्ति आज 100औं जन्म जयन्ती बनाउन पाएका छौँ। त्यसको सम्बन्धमा धेरै साथीहरूले, हाम्रा पार्टीका साथीहरूले उहाँले लडेका जुझारू व्यक्तित्वको रूपमा उहाँले गरेका कामहरूको प्रचार प्रसार वास्तवमा हुन सकेका छैन। उहाँको देशभरि नै उहाँका विचारहरूको प्रचार प्रसार हुनु अति आवश्यक छ। यस काममा हाम्रो पार्टी लाग्नुपर्छ र सम्बन्धित प्रतिष्ठानले पनि लाग्नुपर्छ भन्ने धारणा छ मेरो। उहाँकी धर्मपत्नी आचार्यजी 100 वर्षको उमेरमा आज शताब्दी मनाउँदैछौँ, हाम्रो जन्म शताब्दी मनाउँदैछौँ। उहाँको श्रीमती अझै पनि आउनुभएको छ, अलर्ट हुनुहुन्छ, हर चिजबाट उहाँसँग आफ्ना सीमाका प्रति एउटा अत्यन्त ठुलो सम्मानका साथ अगाडि आउनुभएको छ। यहाँसम्म उहाँ पुग्नुभएको छ। त्यस कारण उहाँको धर्मपत्नीले जीले अवश्य नै उहाँले छोराउनेका कामहरू, उहाँले बाँकिरहेका कामहरू, उहाँको धर्मपत्नीजी, उहाँको छोरा सबैले चाहिने, छोराहरूले चाहिँ अगाडि बढाउनु हुनेछ। हाम्रो पार्टीबाट उहाँलाई पुरा सहयोग हुने विश्वास दिलाउन चाहन्छु। त्यस्तै कांग्रेस नेता दुर्लभ थापाले परिवर्तित अवस्थामा अग्रजहरूले देखाएको बाटोलाई अवलम्बन गर्दै कांग्रेसलाई रूपान्तरण गर्नुपर्ने बेला आएको बताउनुभयो। 46 सालभन्दा अगाडिको पीडा उहाँले थाहा होला, 7 सालभन्दा अगाडिको पीडा थाहा होला। कुन परिस्थितिमा राजनीतिमा आउनु पर्यो, राजनीतिमा आउँदै गर्दा उहाँले पाउनुभएको दुःख कष्टको बारेमा नजिकबाट सुनेको छु, नजिकबाट हेरेको छु। यस्ता महान व्यक्तित्वको आज सहस्राब्दीको दिनमा, जन्म जयन्तीको दिनमा पुनः उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वास्तवमा अघि धेरै साथीहरूले जगन्नाथजीको बारेमा चर्चा परिचर्चा गरिसक्नु भएको छ। ओमकार राई हुनुहुन्छ, आदरणीय पार्टी सभापति हुनुहुन्छ। 48 सालको निर्वाचनपछि एउटै क्याबिनेटमा बसेर काम गर्नुभएको मलाई जानकारी छ। जगन्नाथ गुरुले क्रान्तिकारी भूमि सुधार लागू गर्नुपर्छ भनिसकेपछि गिरिजाबाबुसँग डिफर भएर मन्त्री पदबाट राजीनामा दिनुभएको छ। यहाँ हामी मन्त्री पद माग्दैछौँ र पार्टीमा लागिसकेपछि मेरो त एउटा सिधा कुरा छ। हिजो जसले काङ्ग्रेसमा लागेर दुःख पाउनु भएको छ उहाँहरूप्रति हार्दिक उच्च सम्मान छ मेरो। अब नेपाली काङ्ग्रेस मात्र इतिहास बताएर अब काङ्ग्रेस बलियो हुनेवाला छैन, वैकल्पिक शक्तिको रूपमा आएको छ। अब मैले अघि शेरबहादुर दाइसँग सँगसँगै गाडीमा आउँदै गर्दा काङ्ग्रेसले दुईवटा काम गर्नु परिन्छ कि सामाजिक सञ्जाल भरपूर रूपमा प्रयोग गर्नु पर्यो कि सामाजिक सञ्जाल बन्द गर्नु पर्यो। सामाजिक सञ्जालको भरमा देशको राजनीति आइसकेपछि देशको अर्थनीति के होला, देशको भविष्य के होला, प्रजातन्त्रको भविष्य के होला, यतातिर ध्यान पुर्याउनुपर्छ भनेर मैले आदरणीय सभापतिलाई भनिसकेको छु। त्यस्तै अन्य नेताहरूले जगन्नाथ आचार्यको योगदानको चर्चा गरेका थिए। उहाँको जुन 100औं जन्म जयन्तीमा उहाँलाई म हृदयदेखि हार्दिक श्रद्धा सुमन भन्न चाहन्छु। साथै उहाँले देखाउनु भएको बाटोमा, उहाँले पछ्याउनु भएको पाइलामा हामी सबै लाग्न सकौँ। उहाँले दिनुभएको शिक्षा, उहाँले दिनुभएको राजनीतिक दीक्षा
र ज्ञानको हामी सबैले पछ्याउन सकौँ। विशेष गरी यस राजनीतिक खडेरी भएको समयमा हामी सबैले उहाँको शिक्षा, उहाँको दीक्षा, जुन राजनीतिक दीक्षालाई अमर ज्ञानको रूपमा प्राप्त होस् भनेर म भगवानसँग प्रार्थना पनि गर्न चाहन्छु। बुवालाई म जगन्नाथ आचार्यलाई विशेष गरी गुरु भन्न मन पराउँछु, बुवा भन्दा पनि, किनभने गुरु नै हो हामीलाई शिक्षा दीक्षा दिने। राजनीतिक दीक्षा होस्, शैक्षिक शिक्षा होस्, उहाँले दिनुभएको जुन महत्त्वपूर्ण योगदान छ त्यसलाई हामी सम्मान गर्न सिक्नुपर्छ र म सम्मान गर्न चाहन्छु र सम्पूर्णलाई पनि आफ्नो गुरुलाई सम्मान गर्न आग्रह पनि गर्न चाहन्छु। कार्यक्रममा विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरिएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद जोखिम व्यवस्थापनमा अन्तर्तह र अन्तर्निकाय समन्वयलाई थप प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। सोमबार काठमाडौँमा गृह मन्त्रालयले आयोजना गरेको विपद जोखिम व्यवस्थापन नीतिगत व्यवस्थादेखि अभ्याससम्म विषयक राष्ट्रिय कार्यशालामा श्रेष्ठले संविधानले विपद व्यवस्थापनलाई सबै तहको साझा जिम्मेवारीमा राखेको भन्दै विपद जोखिम व्यवस्थापनमा अन्तर्तह र अन्तर्निकाय समन्वयलाई थप प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। उहाँले स्थानीय तह विपद व्यवस्थापन कोषलाई राहतमा मात्र केन्द्रित नगरी दीर्घकालीन व्यवस्थापनमा जोड़ दिन सुझाव दिनुभयो। श्रेष्ठले विपद जोखिम न्यूनीकरणका साथै रोकथामका लागि आधुनिक सूचना प्रविधिको अधिकतम प्रयोग गर्नुपर्नेमा जोड़ दिनुभयो। पुनर्निर्माण र पुनर्स्थापनामा प्राधिकरणसँगै शहरी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालयले जिम्मेवार भई समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइ छ। नेपालको संविधानले विपद व्यवस्थापनलाई सबै तहको साझा जिम्मेवारीमा राखेको छ। यसले विपद व्यवस्थापनको विषय सबैको साझा जिम्मेवारी र संयुक्त प्रयासमा हुनुपर्ने विषयलाई प्रष्ट पार्दछ, जसमा सरकार, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, समुदाय र नागरिक स्वयं पनि यसबारे सुसूचित र जिम्मेवार हुनुपर्ने आवश्यकता दर्शाउँछ। सबै तहका सरकारका संयन्त्रहरूलाई साथसाथै गैर सरकारी क्षेत्र, निजी क्षेत्र र समुदायसम्म विपद जोखिमको बुझाइ अभिवृद्धि गर्दै लैजानु पर्दछ। विपद व्यवस्थापन सम्बन्धी कानुनी प्रबन्ध, नीतिगत व्यवस्था र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप रणनीतिक कार्ययोजना तयार गरी तदनुरूपका क्रियाकलापहरू सञ्चालन हुने प्रयत्न भइरहेका छन्। गृह मन्त्रालयले विपद व्यवस्थापनका सम्बन्धमा सरकारका सबै निकाय र तहसँग नीतिगत समन्वय एवं विपद प्रतिकारको नेतृत्व गरिरहेको छ। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना भई विपद जोखिम न्यूनीकरण, पूर्व तयारी तथा पुनर्निर्माण र पुनर्स्थापनाका विविध क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। विपद सम्बन्धी नीतिगत दिशानिर्देशका बावजुद यसको कार्यान्वयन र भइरहेका अभ्यासहरू चुनौतीपूर्ण छन्। विपदका सबै चरणहरूमा सूचना प्रविधिको प्रयोग, ड्रोन लगायतका उपकरणहरूको समुचित प्रयोग, अन्य नवप्रवर्तनमुखी प्रविधिको प्रयोगका साथसाथै समुदायको परम्परागत ज्ञानसिपमा आधारित मौलिक प्रवृत्तिको प्रवर्धन गरी विपद जोखिम न्यूनीकरणका साथै रोकथाम गर्ने कार्यलाई प्राथमिकता दिनुपर्दछ। सुरक्षा निकाय, स्वयंसेवक र समुदायको खोज तथा उद्धार क्षमतालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बनाउँदै लैजान एकीकृत तालिम केन्द्रको स्थापनालाई प्राथमिकता दिइएको छ। आगलागीको घटनाको बढ्दो क्रम र विगत वर्षहरूमा यसबाट हुने प्रत्यक्ष क्षति झन्डै 90% को हाराहारीमा रहेको देखिँदा स्थानीय तहले गर्दै आएको अग्नि नियन्त्रण र बारुद यन्त्र व्यवस्थापन कार्यलाई आवश्यक परेको अवस्थामा थप सहयोग गर्न सङ्घीय तहमा अग्नि नियन्त्रण संयन्त्र निर्माण गर्न अत्यावश्यक भइसकेको छ। विपद प्रभावित क्षेत्रको पुनर्निर्माण र पुनर्स्थापनामा प्राधिकरण मात्र नभई शहरी विकास मन्त्रालय, नदी नियन्त्रणका लागि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, कृषि बालीमा पुग्ने क्षति न्यूनीकरण र जलवायु अनुकूलित कृषि बाली प्रवर्धनको लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय, जलवायु अनुकूलन कार्यक्रमलाई विपद जोखिम
न्यूरीकरण र रोकथामका कार्यक्रममा लगानी प्रवर्धन गर्न वन तथा वातावरण मन्त्रालयले जिम्मेवार भई समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। विकास निर्माणलाई विपद संवेदनशील बनाई भवन आचारसंहिताको उचित कार्यान्वयनमा जोड दिँदै विपद व्यवस्थापन कोषलाई राहतमा मात्र केन्द्रित नगरी जोखिम न्यूनीकरण, विपदका समयमा आवश्यक खुला स्थानहरू पहिचान र विकास जस्ता दीर्घकालीन महत्त्वका अत्यावश्यक कार्यहरूमा परिचालन गर्नु हुन म स्थानीय तहका पदाधिकारीहरूलाई समेत विशेष अनुरोध गर्न चाहन्छु। कार्यक्रममा विज्ञहरूले प्राकृतिक जोखिमका हिसाबले नेपाल उच्च जोखिममा रहेकाले पूर्व तयारीका लागि सबै सरोकारवालाहरूले ध्यान दिनुपर्नेमा जोड दिएका थिए। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले अहिलेको संविधानको सफल कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। स्कुल अफ डेमोक्रेसी नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको नेपाली परिवेशमा लोकतन्त्रका आयाम विषयक कार्यक्रममा निधिले अहिलेको संविधान जनताको लोकतन्त्र सहितको संविधान रहेकाले यसको सफल कार्यान्वयन गर्नुपर्ने बताउनु भएको हो। नेपालको इतिहासमा कसैसँग कुनै सम्झौता नगरी नेपाली जनताले आफ्नो संविधान आफैले बनाएकाले संविधानको रक्षा गर्नु सबैको दायित्व भएको उहाँले बताउनुभयो। समाजवादी फोरम बनाउने कम्युनिष्ट दलको घोषणाले नेपालको राजनीतिमा दल निर्माणकै प्राथमिकता रहेको देखिएको उहाँले बताउनुभयो। बहुसत्ता नेपाली जनतामा निहित छ भन्ने कुराको प्रमाण के हो भनेदेखि नेपालको इतिहासमा पहिलो पटक यो प्रमाण स्थापित भएको छ कि नेपाली जनताले आफ्नो संविधान आफै बनाएको छ, कसैले दिएर सम्झौता गरेर होइन। त्यसको इन्स्ट्रुमेन्ट के हो भनेदेखि आफ्नो मत प्रयोग गरेर निर्वाचित प्रतिनिधिहरू पठाएर एकपटक भएमा दुई पटक प्रयास गरेर संविधान जारी गरेको छ। यो धेरै ठुलो उपलब्धि हो। त्यसकारण यो वर्तमान अहिले जुन संविधान हो जो हाम्रो भएको अत्यन्त महत्त्वपूर्ण लोकतान्त्रिक दस्तावेज हो, जनताको पक्षको दस्तावेज हो। अब यसलाई हामीले सफल कार्यान्वयन गर्नुपर्दछ। यसका फन्डामेन्टल क्यारेक्टरिस्टिकको कुरा गर्नु हो भनेदेखि मैले 5-6वटा कुरा भन्ने गर्दछु संविधानको है। मलाई कहिलेकाहीँ यस विषयमा हाम्रो पार्टीभित्र पनि एउटा साथीले आरोप पनि लगाउँछन्, तर यसको 5-6वटा महत्त्वपूर्ण क्यारेक्टर छ संविधानको। संविधान पढेर हेर्नु भनेदेखि एउटा त सङ्घीयता छ, दोस्रो लोकतन्त्र छ, बहुदलीयता छ, गणतन्त्र छ, समावेशिता छ, धर्मनिरपेक्षता छ, मिश्रित निर्वाचन प्रणाली छ। यी कुराहरू हामीले नेपालको संविधानमा अहिले व्यवस्थित गरेका छौँ। जो कम्युनिस्ट स्थापना दिवस मनाइयो, आज हामी लोकतन्त्र स्थापना दिवस मनाएका छौँ। कम्युनिस्ट स्थापना दिवस विचारहरू आएको छ। लेट अस स्टार्ट टु बिल्ड टु फ्रेम ए कम्युनिस्ट पार्टी इन नेपाल अगेन थ्रु सोशलिस्ट फ्रन्ट। मैले बुझेको त्यही हो हिजोको भाषणहरू। के भनिएको छ भनेदेखि हामी अब छिटै समाजवादी फ्रन्ट बनाउँछौँ। मान्छेको अधिकार हो, नेताको दलको व्यक्तिको अधिकार हो, ठिकै छ, राम्रै कुरा हो। के को लागि समाजवादी फ्रन्ट बनाउँछौँ? कम्युनिस्ट पार्टी निर्माणको लागि। यसको दुईटा आयाम म हेर्दछु। यो आयाममै कुरा आएको छ। एउटा आयाम के भनेदेखि त्यसो भए के नेपालमा हामी जुन आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, परिवर्तन गऱ्यौँ भनेर हामी सबैले भन्दछौँ, सबै नेताहरूले, त्यो के अझै पनि समाजको विकासको लागि, आर्थिक विकासको लागि, प्रगतिको लागि त्यो चरणमा हामी प्रवेश गरिसकेका छैनौँ। अझै हामी दल निर्माणकै प्रक्रियामा छौँ त। दल निर्माण नै हाम्रो प्रायोरिटी हो। म यो कुरा मेरो प्रोसेस है हो। नेपालको यो आज लोकतन्त्र दिवसमा मेरो जिज्ञासा छ, म यसो गरिरहेछु के नेपालको राजनीतिमा अझै दल निर्माणकै प्राथमिकता हो र प्राथमिक अवस्था हो र त्यसकारणले के राजनीतिक दलका नेताहरू, दलहरू राजनीतिक दलकै निर्माणमा लाग्नु भएको छ भनेपछि त हामीले ल्याएको प्रणाली, हामीले ल्याएको संविधान, दुईटा चुनाव गऱ्यौँ होइन, त्यसको बारेमा त हामीले केही सोच्नुपर्ने हुन्छ। त्यसकारणले एउटा कुरा मलाई आएको छ, लोकतन्त्रको यदि हामीले
यो प्रणाली ल्याएकोमा गर्व गर्दछौँ भनेदेखि लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ। उहाँले लोकतन्त्रको विकल्प लोकतन्त्र नै रहेको भन्दै यसप्रति सबै इमान्दार भएर अघि बढ्नुपर्ने बताउनुभयो। केन्याको तटीय सहर मालिन्दीको जंगलमा 47वटा बेवारिसे शव फेला परेको छ। स्थानीय चर्चका पादरी पल मेकेन्जी एन्थेङ्गेले आफ्ना अनुयायीहरूलाई फोके बसे ईश्वरसँग भेट हुने अफवाह फैलाएको आधारमा भोकै बसेका ती अनुयायीहरूको मृत्यु भएपछि शव गाडिएको अनुमान गरिएको छ। गत अप्रिल 15मा गलत प्रचार प्रसारको आरोपमा पक्राउ परेका पादरी मेकेन्जी एन्थेङ्गे हाल हिरासतमा रहेको बेला शवहरू फेला परेका हुन्, जसमा बालबालिकाको शव समेत रहेका छन्। 58वटा चिहान बनाई गाडिएको शवमा अधिकांश एकै परिवारका रहेका छन्। हाल मालिन्दी सहरको वरिपरिको जंगललाई सिल गरी अनुसन्धान थालिएको छ। सुरुमा केन्यामा व्याप्त भोकमरीका कारण आत्महत्या गरेको अनुमान गरेको प्रहरीले पादरीका कारण मृत्यु भएको खुलासा भएपछि विस्तृत अनुसन्धान थालेको जनाइएको छ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन फुटबलमा विभागीय टोली एपीएफ क्लबले सहज जित निकालेको छ। सोमबार सादोबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा एपीएफले एफसी कुमलटारलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा अब्दो रमानी र अर्मान्ड बिडोमले 1-1 गोल गरे। खेलको 26औं मिनेटमा रमानीले गोल गर्दै एपीएफले सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 70औं मिनेटमा बिडोमले गोल गर्दै एपीएफलाई 2-0 को जित दिलाए। एपीएफको यो 5औं जित हो। जितसँगै एपीएफले 12 खेलमा 17 अङ्क जोडेको छ। एपीएफ 5औं स्थानमा उक्लिएको छ। कुमलटार 12 खेलमा 13 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। नेपाल एससीसी प्रिमियर कपको समयबाट सेमिफाइनलमा प्रवेश गरेको छ। पुलपानी क्रिकेट मैदानमा नेपालले साउदी अरेबियासँग खेल्न लागेको पहिलो अन्तर्राष्ट्रिय खेल निरन्तर वर्षाका कारण रद्द भएपछि नेपाल सेमिफाइनल पुगेको हो। अघिल्लो दिनको साँझ वर्षाका कारण मैदान भिजेको कारण 2 घण्टा ढिलो खेल सुरु हुने तय गरिएको थियो। बिहान 11 बजेदेखि पुनः वर्षा भएपछि खेल रद्द हुन पुगेको थियो। 2 ठूला प्रतिद्वन्दी मलेसिया र ओमानमाथि विजय हात पारेको नेपाल सोमबारको नतिजापछि समयमा 5 अङ्क पुगेको छ। साउदी र ओमान बीचको लिगको अन्तिम खेल क्वार्टर फाइनल सरह हुने भएको छ। जो जित्छ उही सेमिफाइनल पुग्नेछ। साउदीको 3 अङ्क र ओमानको 4 अङ्क छ। साउदीले पछिल्लो खेलमा कतारलाई 7 विकेटले स्तब्ध पारेको थियो। नेपालसँग पराजित ओमानले कतार र मलेसियालाई पराजित गरेको थियो। नेपालले अन्तिम खेल कतारसँग खेल्नेछ र यो खेल जितेमा समूह विजेता भएर सेमिफाइनल पुग्नेछ। यस्तै हङकङ र बहराइन बीचको खेल पनि रद्द भएसँगै दुवै टिमले 1-1 अङ्क बाँडेका छन्। वर्षाका कारण ट्यु क्रिकेट मैदानमा हङकङ र बहराइन बीचको खेल हुन नसक्दा दुवै टिमले अङ्क बाँडेका हुन्। बहराइनसँग अङ्क बाँडे पनि हङकङ सेमिफाइनल नजिक छ। हङकङले 3 खेलबाट 5 अङ्क बनाउँदा दोस्रो स्थानमा रहेको युएईको 3 खेलबाट 4 अङ्क छ। तेस्रो स्थानमा रहेको बहराइनको 3 खेलबाट 3 अङ्क हुँदा चौथो स्थानमा रहेको कुवेतले 2 खेलबाट 2 अङ्क बटुलेको छ। 3 खेलमा लगातार हार बेहोरेको सिङ्गापुर अङ्कविहीन छ। उदयपुर ह्यान्डबल संघको तेस्रो साधारण सभा मार्फत नेतृत्व परिवर्तन भएको छ। उदयपुर चौदण्डी गढी नगरपालिकाको बेलटारमा सोमबार सम्पन्न तेस्रो साधारण सभाले विदुर राईको नेतृत्वमा 17 सदस्यीय नयाँ कार्यसमिति गठन गरेको हो। साधारण सभाबाट ह्यान्डबलको नयाँ कार्यसमितिको उपाध्यक्ष, सचिव, सहसचिव र कोषाध्यक्षमा क्रमशः निजु श्रेष्ठ, मिलन रिजाल, पिटर राई र रञ्जना राई चयन हुनुभएको छ। सोमबार भएको तेस्रो साधारण सभामा उदयपुरको चौदण्डी गढी नगरपालिकाको बेलटारलाई ह्यान्डबलको माध्यमबाट चिनाउन सफल ह्यान्डबल खेलाडीहरूलाई सम्मान समेत गरिएको थियो। 36 वर्ष अघि 2044 सालमा गठन भएको उदयपुर ह्यान्डबल संघबाट प्रतिनिधित्व गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिँदै उपाधि चुम्न सफल भएको निवर्तमान अध्यक्ष तथा केन्द्रीय प्रतिनिधि शम्भु पौडेलले जानकारी दिनुभयो। कार्यक्रममा पूर्व खेलाडीहरूले आफ्नो सामाजिक सुरक्षा र खेल खेलेर जीविकोपार्जन गर्न सक्ने वातावरण मिलाउन सरकारसँग माग गरेका छन्।